नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि बहस निरन्तर। पार्टीभित्रको विवादलाई लिएर प्रधानमन्त्रीले संसदमाथि प्रहार गरेको अधिवक्ताहरूको दाबी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने नेकपा दाहाल नेपाल पक्षको तयारी। स्पष्टीकरण पत्र बालुवाटार पुर्याइयो। नेपालमा पनि नयाँ प्रजातिको कोरोना पुष्टि। बेलायतबाट आएका 3 जनामा संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना महामारीमा पनि चीनको अर्थव्यवस्थामा 2.3% वृद्धि। अमेरिका लगायत अन्य शक्ति राष्ट्रको सार्वजनिक हुन बाँकी। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमतीको लगातार दोस्रो जित। गण्डकीले पहिलो जित निकाल्यो। अब पूरा समाचार। संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस छुट्याउन आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा एउटै अधिवक्ताले दिनभर बहस गर्न थालेपछि समय कम गर्न आग्रह गरिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा अधिवक्ताहरूलाई बहस छुट्याउन आग्रह गरेको छ। विघटन विरुद्धको रिटमा एउटै अधिवक्ताले दिनभरको समय लिन थालेपछि न्यायाधीश अनिल कुमार सिन्हाले समय व्यवस्थापन गर्न आग्रह गर्नुभएको हो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आइतबारदेखि सुरु भएको सुनुवाईमा वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेलले बिहान 11 बजेदेखि 3 बजेसम्म बहस गर्नु भएको थियो। अधिवक्ता पोखरेलले बहसमा लामो समय लिएपछि त्यसलाई आधार बनाएर न्यायाधीश सिन्हाले अन्य वकिलहरूलाई समेत लक्षित गरेर समयको ख्याल गर्न सचेत गराउनु भएको हो। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको 13 रिटबारे सुनवाई भइरहेको छ। रिटमा बहसका लागि 363 अधिवक्ताले नाम दर्ता गराएका छन्। अन्य अधिवक्ताले पनि पोखरेल जत्तिकै समय लिए सबै वकिलहरूको बहस सकिन 2 महिनाभन्दा बढी समय लाग्ने स्थिति देखिएको छ। न्यायाधीश सिन्हाले वकिलहरूको बहस लामो भए प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने बेलासम्म पनि सुनवाई नसकिने टिप्पणी गर्नुभयो। सुनवाईको दोस्रो दिन सोमबारको बहस प्रधानमन्त्रीको कदम सही हो कि होइन भन्नेमा केन्द्रित रह्यो। बहसमा रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेलले बहुमत प्राप्त दलको नेताले सरकार चलाउँदिन भन्न नपाउने तर्क प्रस्तुत गर्नुभएको छ। प्रधानमन्त्रीले पार्टीभित्रको विवादलाई लिएर प्रतिनिधि सभामाथि प्रहार गरेको पोखरेलको दाबी छ। प्रधानमन्त्रीले विवादका कारण सरकार चलाउन नसके राजीनामा दिनुपर्ने भन्दै पोखरेलले पार्टीभित्रको विवाद समाधान गर्न नसक्नेले प्रतिनिधि सभालाई पीडित बनाउन मिल्छ भनेर प्रश्न समेत गर्नुभयो। अर्का अधिवक्ता सरोज कृष्ण घिमिरेले प्रधानमन्त्रीले लिखित जवाफमा उल्लेख गरेका विषयमाथि टिप्पणी गर्नुभयो। उहाँले 2/3 चाहिएको सन्दर्भ जवाफमा उल्लेख भएको तर्फ संकेत गर्दै कोरोना भाइरस संक्रमण नियन्त्रण नभएको 2/3 नभएर पो रहेछ भन्दै कटाक्ष गर्नुभयो। अदालतले प्रतिनिधि सभाको विघटनको मुद्दा सदर गरेमा अहिलेको प्रजातान्त्रिक व्यवस्था नै समाप्त हुन जाने उहाँको तर्क छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि संवैधानिक इजलासमा आइतबारदेखि निरन्तर बहस भइरहेको छ। अर्को बहस मंगलबार हुने भएको छ। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउन माघ 16 गतेपछि आम हडताल गर्ने चेतावनी दिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाउने बारे सोधिएको स्पष्टीकरण पत्र बालुवाटार पुर्याइएको छ। सोमबार काठमाडौँमा अखिल नेपाल महिला संघको भेलालाई सम्बोधन गर्दै नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले माघ 9 गते विशाल प्रदर्शन गर्नुको साथै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउन माघ 16 गतेपछि आम हडतालमा जाने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको मात्र नभई संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रकै विघटन गरेको उहाँको आरोप छ। प्रतिनिधि सभा विघटन गरेको होइन, संसद विघटन गरेको होइन,
म भन्न चाहन्छु, म पत्रकार साथीहरूलाई पनि यो कुरालाई राम्रोसँग स्थापित गर्न अनुरोध गर्न चाहन्छु। केपी ओलीले विघटन गरेको संसद होइन। संसद विघटन गर्ने त उनलाई कुनै अधिकार पनि छैन, कुनै प्रावधान पनि छैन। उनले गरेको संविधानको विघटन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विघटन हो। त्यसकारण नेपाली जनता जसले 70 वर्ष लडेर ल्याएको यो उपलब्धि हो, यसको रक्षाको लागि एकचोटि फेरि सङ्घर्षको मैदानमा उत्रिनुको कुनै विकल्प हामीसँग छैन। आन्दोलनको विकल्प नभएको भन्दै अध्यक्ष दाहालले अब ढिला नगरी जनअदालतमा जानुपर्ने बताउनुभयो। जनताको अदालतको फैसला आयो भने सर्वोच्च अदालत र निर्वाचन आयोगलाई पनि सजिलो हुने अध्यक्ष दाहालको भनाइ छ। नेकपा दाहाल नेपाल पक्षका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाउने बारे सोधिएको स्पष्टीकरण पत्र बालुवाटारमा पुर्याइएको बताउनु भएको छ। प्रदेश सभाको बहुमतले पनि तह लगाउन नसक्ने, नेपालको संविधानले पनि तपाईँलाई बाध्न नसक्ने, तपाईँ त सबैभन्दा माथि भएको कहाँको नयाँ राणा, कहाँको नयाँ तानाशाह, कहाँको नयाँ अधिनायक तपाईँ बन्न पुग्नुभयो। त्यो अधिनायक हामीले स्वीकार्य छैन, तपाईँको तानाशाही स्वीकार्य छैन, तपाईँको यो निरङ्कुश तरिका स्वीकार्य छैन। स्पष्टीकरण पत्रमा प्रधानमन्त्री ओलीलाई पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोप लगाएर साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिने चेतावनी सहितको पत्र बालुवाटार पुर्याइएको हो। अध्यक्ष नेपालले पार्टीको आधिकारिकता र सूर्य चिन्ह दाहाल नेपाल पक्ष बाहेक अरू कसैले खोज्न नसक्ने दाबी समेत गर्नुभएको छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ। राजनीतिक दलका नेता तथा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। विघटन विरुद्ध राजनीतिक दल, नागरिक समाज, कानुन व्यवसायी लगायतले दैनिक जसो प्रदर्शन गर्दै आएका छन्। सोमबार गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानको आयोजनामा काठमाडौँमा भएको संसद विघटन, संवैधानिक एवं राजनीतिक अन्योलता र त्यसको निरूपण विषयक अन्तर्क्रियामा राजनीतिक दलका नेता तथा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। जनता समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति सङ्घर्ष आवश्यक रहेको बताउनुभयो। लोकतन्त्र, संविधानप्रतिको निष्ठा जाहेर गर्दै राजनीतिक दल, नागरिक समाज लगायतले शक्ति प्रदर्शन गर्न सके अदालतले संविधानभित्रै रहेर निर्णय गर्ने उहाँको भनाइ छ। सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको, संविधानप्रतिको एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताको सार्वभौमिकतालाई प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा कम्युनिस्ट पार्टीको आन्तरिक कलहलाई व्यवस्थापन गर्न नसक्दा विघटन गरिएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीको नेताहरूको रिसमा संसदमा आगो लगाएको उहाँको भनाइ छ। कम्युनिस्ट पार्टीको आन्तरिक कलह म्यानेज गर्न नसक्दा प्रधानमन्त्रीले त्यो रिस त्यहाँ पोख्न पाइन्छ। उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले, हाउसको पनि होइन। संसद कुनै गतिविधि छैन, उहाँको उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदभित्र देखिन्न। संसदले पनि अप्ठ्यारो नपार्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिन, नेतृत्वको म्यानेजमेन्ट गर्न सकिन भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले ठट्टै आगो लगाइदिनु संसद पाइँदैन। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संविधान निर्माताका प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिनका निम्ति गरिएको छलफलको अभिलेख अदालतमा झिकाउनु पर्ने धारणा राख्नुभयो। यो प्रदेश सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने कुरा जो अभिलेख छ संविधान निर्माणको क्रममा, त्यो अभिलेख झिकाउनको लागि हामी कानुन व्यवसायीहरूले त्यहाँ उठाइराखेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिक दल, नागरिक समाज, कानुन व्यवसायी लगायतले दैनिक जसो विरोध प्रदर्शन गर्दै आएका छन्। प्रतिनिधि सभा विघटनपछि राजनीतिक वृत्तमा यसबारे पक्ष विपक्षमा लबिङ भइरहेको छ। तर मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले भने यसप्रति फरक बाटो अपनाएको छ। प्रतिनिधि सभा विघटनपछि अधिकांश राजनीतिक दल यसको पक्ष विपक्षमा लागेका छन्।
विघटनलाई कसैले प्रधानमन्त्री केपी शर्मा ओलीको बाध्यात्मक अवस्था भनेका छन् भने कतिपय दलले असंवैधानिक कदम भन्दै त्यस विरुद्ध आन्दोलन समेत सुरु गरेका छन्। तर कम्युनिस्ट आन्दोलनकै हिस्सेदार मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले भने विघटनलाई अलि फरक रूपमा लिएको छ। क्रान्तिकारी माओवादीले विघटनको न खुलेरै विरोध गरेको छ न त समर्थन नै। क्रान्तिकारी माओवादीका प्रभावशाली नेता सीपी गजुरेलले प्रतिनिधि सभा विघटन संसदीय व्यवस्थाको परम्परागत संस्करण भएको तर्क गर्नु भएको छ। नेता गजुरेलले जनता टेलिभिजनसँग कुराकानी गर्दै प्रतिनिधि सभा विघटनले नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुवै पक्ष अप्ठ्यारोमा परेको बताउनुभयो। अदालतले संसदको पुनर्स्थापना गराइदियो भने ओलीको राजनीति के हुन्छ? संसदको पुनर्स्थापना भएन र निर्वाचन भयो भने प्रचण्ड र माधवले के गर्छन्? त्यो चुनावमा भाग लिन्छन्। नेकपा दाहाल नेपाल पक्षले विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गर्दै सशक्त आन्दोलनको तयारी गरेको छ। तर नेता गजुरेलले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जनताले साथ नदिने दाबी समेत गर्नुभयो। अब चाहिँ आन्दोलनको युग सकियो नेपालमा। अब आन्दोलन कसैले गर्नु पर्दैन। त्यो आन्दोलन गर्ने त उग्रवादी मात्रै हुन्छन् भनेका होइनन् तिनी प्रचण्डले। त्यो संसद आउँदा चाहिँ जनताले खुसियाली मनाउनु पर्ने के छ र? विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट विचाराधीन छ। रिटमाथि संवैधानिक इजलासमा बहस भइरहेको छ। तर क्रान्तिकारी माओवादीका नेता गजुरेलले प्रतिनिधि सभा विघटन विरुद्धको एकै खालको रिटमा फरक फरक फैसला हुने गरेको स्मरण गराउनुभयो। अदालत चाहिँ विगतमा पनि राजनीतिक पार्टीको कुनै न कुनै प्रभावमा परेकै देखिन्छ। किनभने एकै प्रकारका केसमा दुईटा फैसला गर्यो नि त सर्वोच्चले। हालाकि बहुमत र अल्पमतमा परेको सरकारको कुरा त थियो, तर त्यही कजलाई देखाएर गिरिजाप्रसाद कोइरालाले विघटन गर्ने भन्दाखेरि विघटन गराइदियो। तर मनमोहनले चाहिँ निर्णय गर्दाखेरि विघटन गराइदिएन। त्यही अदालतले, त्यही प्रधान न्यायाधीशले गरेको फैसला हो त्यो। गजुरेलले राजनीतिमा अहिले देखिएको समस्या कुनै नेताको व्यक्तिगत कारणले नभई संसदीय व्यवस्थाकै उपज भएको टिप्पणी गर्नु भएको छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले शहीद परिवारलाई 50 लाख दिने घोषणा पूरा गर्न प्रदेश सरकारलाई आग्रह गर्नुभएको छ। धनुषामा मधेस आन्दोलनका क्रममा शहीद भएकाहरूको स्मरणमा मनाइँदै आएको बलिदानी दिवसका अवसरमा नेता महतोले आन्दोलनका क्रममा शहीद भएका परिवारलाई दिने भनिएको रकम अहिलेसम्म उपलब्ध नगराएको प्रति आक्रोश व्यक्त गर्नुभयो। तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले शहीद परिवारलाई 50 लाख दिने भनेको घोषणालाई कार्यान्वयन गर्न महतोले सरकारलाई आग्रह गर्नुभयो। कि शहीद परिवार कि हम सब लावारिस न छोड़े। शहीद परिवार के चूंकि देश और मधेश के लिए जनता के अधिकार और पहचान के लिए जे कुर्बानी दिलके वही परिवार के लावारिस न छोड़े। ओकरा देश में अपना मधेश में वही परिवार के रेख देख के दायित्व हमरा सबके ऊपर होते। आई समीक्षा करे के दिन है। यदि पूरा न करे तो आप आलोचना करे के दिन है। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आगामी दिनमा मधेसी शहीद प्रतिष्ठान गठन गर्ने तयारी भइरहेको बताउनुभयो। शहीद प्रतिष्ठान गठन करें। बहुत सारा लोग हैं, उनकी आज भी प्रमाण पत्र, परिचय पत्र, उनकी बहुत सारा चीज़ जो होना चाहिए प्रदेश सरकार के सुविधा के रूप में देने का, वो लोग हम नहीं कर पाए। अगर मधेसी शहीद प्रतिष्ठान का गठन करके, क्योंकि गठन करने के बाद वो प्रतिष्ठान होगा, वो चाहे वो शहीदों का वो शालिक या वैसे कोई पार्क बनाने वाला या वैसे कोई कार्यक्रम करने के लिए वो एक निकाय होगा। कार्यक्रममा प्रदेश सरकारका मन्त्रीहरू ज्ञानेन्द्र कुमार यादव, जितेन्द्र सोनल, रामनरेश राई यादव, नवलकिशोर शाह लगायतले मन्तव्य राख्नु भएको थियो। कसले छिटो छरितो सेवा प्रवाह गर्ने तथा कसले के कस्ता नयाँ नयाँ कार्यक्रमहरू ल्याउने भन्नेमा वाणिज्य ब्याङ्कहरूबीच प्रतिस्पर्धा चलिरहेको छ। यस्तैमा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले नयाँ प्रविधियुक्त सेवामा आफूलाई अब्बल बनाउँदै लगेको दाबी गरेको छ। डिजिटल युगमा प्रवेश गरेसँगै कुन ब्याङ्कले डिजिटल माध्यमबाट कसरी गुणस्तरीय सेवा प्रवाह गर्ने भन्नेमा प्रतिस्पर्धा भइरहेको बेला राष्ट्रिय वाणिज्य ब्याङ्कले डिजिटल माध्यमबाट नयाँ सेवामा गइरहेको जनाएको छ। सोमबार केन्द्रीय कार्यालयमा 56औं वार्षिक उत्सवको अवसरमा रक्तदान लगायत विविध कार्यक्रमको आयोजना गरेको ब्याङ्कले खास गरी कोभिड-19 को संक्रमणपछि लेस क्यास ट्रान्जेक्सन गर्दै
डिजिटलको माध्यमबाट कारोबार अगाडि बढाउने र यसलाई निरन्तरता दिने जनाएको हो। ब्याङ्कले जस्तोसुकै विषम परिस्थितिमा पनि ब्याङ्किङ कारोबारलाई सुचारू राख्ने तथा वैकल्पिक माध्यम अपनाएर भए पनि ब्याङ्कका गतिविधि अगाडि बढाउने जनाएको छ। हिजो जुन ढङ्गले हामीले फिजिकल रूपले एकअर्कालाई भेट गरेर हामी कारोबार गर्छौँ भने यसलाई चाहिँ लेस क्यास ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट चाहिँ कारोबारहरू अगाडि बढाउने र यसलाई निरन्तरता दिने कुराहरू हामीले अगाडि गरिरहेको स्थिति छ। त्यसो भएको हुनाले हामी यो विषम परिस्थितिमा पनि हाम्रो ब्याङ्किङ कारोबारलाई एकदमै सुचारू रूपले राख्न चाहन्छौँ र वैकल्पिक माध्यमहरू अपनाएर भए पनि ब्याङ्कको गतिविधिलाई अगाडि बढाउन चाहन्छौँ। ग्राहकलाई नयाँ सेवा सहज तरिकाले कसरी दिने भन्नेमा ब्याङ्कले सोही किसिमका योजना अगाडि बढाएको पनि जनाएको छ। कम ब्याजमा कर्जा प्रवाह तथा निक्षेपकर्तालाई बढी ब्याज दिएर ब्याङ्क ग्राहक पहुँचको पहिलो नम्बरमै रहेको दावी गरिएको छ। देश विदेशमा रहेका नेपालीहरूमाझ डिजिटल माध्यमबाट पुग्ने तथा नयाँ सेवामा जाने प्रयासमा ब्याङ्क रहेको छ। ग्राहक पहुँचमा हामी एक नम्बरै छौँ। डिजिटल ब्याङ्किङबाट पुग्ने ठाउँहरूमा हामी एक नम्बरै छौँ। त्यो सबै हेर्दाखेरि समग्र रूपमा ब्याङ्क एकदमै आफ्नो स्थान कायम गरेर ब्याङ्किङ प्रतिस्पर्धी ब्याङ्किङमा उत्रिरहेको छ। हातमा औलामा ब्याङ्क पुगिसकेको छ। गाउँ गाउँमा वित्तीय पहुँच पुर्याउन ब्याङ्कले डिजिटल प्रणाली मार्फत क्यासलेस ट्रान्जेक्सनलाई बढी प्राथमिकता दिएर अगाडि बढेको जनाएको छ। डिजिटल प्रणालीहरू आइरहेका छन्, ती प्रणालीहरूलाई अँगालेर अगाडि बढिरहेको छ। क्युआर कोड पसलमा जाँदाखेरि देख्न सकिन्छ, तरकारी बजारमा जाँदा देख्न सकिन्छ। त्यसै गरेर हामीले अहिले पस मेसिनहरू पनि पसलमा गाउँमा पुर्याइरहेका छौँ। ब्रान्चलेस ब्याङ्किङबाट पनि हामी अहिले यो क्यासलेसमा गइरहेका छौँ। बजारमा प्रतिस्पर्धामा उत्रिन डिजिटल माध्यमबाट नयाँ सेवा सुविधा दिनुपर्नेमा ध्यान दिएको ब्याङ्कको भनाइ छ। ब्याङ्कले 56औं वार्षिक उत्सवको अवसरमा माघ 10 गते औपचारिक कार्यक्रम गर्दैछ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ। रूपन्देहीको तिलोत्तमा 13 बबनीकी 5 वर्षीय सरिता मल्लाहका बलात्कारीलाई प्रहरीले अझै सार्वजनिक गरेको छैन। बलात्कारका आरोपी ओम बहादुर विकलाई प्रहरीले बलात्कार गरेकै दिन माघ 1 गते पक्राउ गरिसकेको छ। 5 वर्षीय सरिता मल्लहलाई बलात्कार गर्ने कपिलवस्तुका 28 वर्षीय ओम बहादुर विकलाई माघ 1 गते नै रूपन्देही प्रहरीले पक्राउ गर्यो। बलात्कृत बालिका र गाउँलेले दिएको बयानका आधारमा प्रहरीले विकलाई खोजी गरी पक्राउ गर्यो, तर आजसम्म पनि सार्वजनिक गरेको छैन। उनलाई रूपन्देही जिल्लाको तिलोत्तमा 13 बबनीका हिरालाल मल्लहले लुकाउने कोसिस गरेका थिए। अहिले दुवैजना हिरासतमा रहेको प्रहरीले जनाएको छ। अभियुक्तको बारेमा भन्नुपर्दा ऊ चाहिँ छिमेकी जिल्ला कपिलवस्तुको रैथाने भए तापनि त्यहाँ यो गाई वस्तु पालेको एकजना ठेकेदार कहाँ काम गरेर बस्ने वर्ष 28 का हुन्। अलिकति त्यहाँ गाउँघरमा रहँदा बस्दा उनको बारेमा बुझ्दाखेरि चाहिँ महिलाप्रति पहिले पनि दुर्व्यवहार गरेको भन्ने सुन्नमा आएको छ। श्रीमती चाहिँ पहिलो गएको, उसको पनि 4-5 वर्षको एउटा बच्चा छोरा सँग बस्ने गरेको भन्ने बुझिया छ। बलात्कार भएको र आरोपी पक्राउ परेको हप्ता दिन पुग्न लाग्दा समेत आरोपी सार्वजनिक नहुँदा पीडितहरू चिन्तित भएका छन्। प्रहरीले आरोपीलाई समयमै सार्वजनिक नगरेपछि मिलेमतोको आशंका समेत हुन थालेको छ। अहिले बलात्कृतका आफन्तहरू निकै आक्रोशित भएका छन्। नानी त हाम्रो फर्केर आउँदैन, ठेकदारले हाम्रो जुन ठेकदारले उकायो उसले होइन सबले त्यहाँ मेडिकलदेखि नि कुरा भएको, उसको लागि 4 कोठाको घर र 25 लाख रुपियाँ राखिदिनु पर्यो। अनि जुन मान्छेले रेप गरेको त्यो मान्छेले बाहिर निकालेर जलाइदिनु पर्यो सर, अरू केही होइन। यता रूपन्देही प्रहरी उपरीक्षक प्रवीण पोखरेलले भने अझै अनुसन्धान नपुगेको भन्दै अहिले आरोपीलाई सार्वजनिक गर्न नमिल्ने बताएका छन्। बलात्कृत बालिकाको बयान, प्रत्यक्षदर्शीको भनाई तथा आरोपीले स्वीकार गरिसकेको अवस्थामा पनि प्रहरीले आरोपीलाई सार्वजनिक गर्न आनाकानी गरेको छ। प्रहरीको आलटालले पीडितले न्याय पाउन त ढिलाइ हुन्छ नै, बलात्कारीलाई यस्ता घटना फेरि गर्न प्रोत्साहन मिल्ने स्थानीय बताउँछन्। ऊ गाउँमा नि अहिले 1-2 चोटि आएछ, यो फर्स्ट चोटि होइन, उसले 3 चोटि नि यस्तो काण्ड गरिसकेको। एकचोटि आइमाईसँग गरेको, त्यसले फेला पारेको। अनि त्यो पसलमा सामान किन्न जाँदा माघ 1 गते साँझ सरिता बलात्कृत भएकी थिइन्। बलात्कारपछि उनको अनुहारमा धारिलो हतियार प्रयोग गरी हत्या प्रयास समेत भएको थियो। घरभन्दा केही पर झाडीमा विक्षिप्त अवस्थामा फेला परेकी उनको अहिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको सहयोगमा ऋषि खतिवडा, काठमाडौँ।
जनवरी 22 देखि फेब्रुअरी 10 सम्म नेपालमा आइस एन्ड ड्रग क्लाइम्बिङ महोत्सव हुने भएको छ। कोरोनाले सुस्ताएको नेपालको साहसिक खेल पर्यटनलाई विश्व सामु चिनाउने उद्देश्यका साथ महोत्सव हुन लागेको हो। नेपाल पर्यटन बोर्ड, नेपाल पर्वतारोहण सङ्घ र नेपाल आरोहण टोलीको संयुक्त पहलमा आगामी जनवरी 22 देखि फेब्रुअरी 10 सम्म आइस एन्ड रक क्लाइम्बिङ महोत्सव हुने भएको छ। नेपाल पर्वतारोहण सङ्घले पत्रकार सम्मेलन गरी विश्व कीर्तिमान कायम राख्न सफल आरोहीहरूको जन्मस्थललाई परिचित गराउने उद्देश्यले सोलुखुम्बुको थामेमा जनवरी 22 देखि जनवरी 29 सम्म र मनाङको हुम्देमा फेब्रुअरी 1 देखि फेब्रुअरी 10 सम्म महोत्सव सञ्चालन हुने जनाएको हो। महोत्सवले नेपालको साहसिक खेल पर्यटनलाई विश्व सामु चिनाउने र आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनमा सहयोग मिल्ने अपेक्षा गरिएको छ। यो कोभिडले थिलथिल भएको पर्यटनलाई आगामी दिनको यो स्प्रिङ सिजनदेखि धेरै नेपालमा टुरिज्म ल्याउनुको लागि अगाडि बढाउनेछ र डोमेस्टिक टुरिज्मको लागि पनि अब स्की र आइस क्लाइम्बिङहरू र अर्को नयाँ एक्टिभ स्पोर्टहरू अब अवश्य पनि सुरु हुन्छ र हामीसँग सबै गन्तव्य भएको ठाउँ भयो। मनाङमा साहसिक परियोजना निर्माण अन्तर्गत 15 करोड लागतमा पर्वतारोहण प्रशिक्षण विद्यालय बनाउन प्रस्ताव गरिएको र निकट भविष्यमै परियोजनाले गति लिने नेपाल पर्वतारोहण सङ्घले जनाएको छ। आइस क्लाइम्बिङ, स्किङ लगायत खेल पर्यटनको लागि नेपालको विभिन्न जिल्ला उपयुक्त स्थल भएको र कीर्तिमानी आरोहीहरूका कारण पनि महोत्सवले पर्यटनमा थप उत्साह ल्याउने आशा गरिएको छ। यस क्षेत्रबाट नेपालको पर्वतीय पर्यटनको विकासमा प्रत्यक्ष टेवा पुर्याउनु हुने सम्पूर्ण आरोहीहरूको सम्मान र विशेष गरी तेन्जिङ नोर्गे शेर्पा र आङरिता शेर्पाको सम्झनामा उहाँहरूको जन्मथलो थामे क्षेत्रमा हामीले पहिलोचोटि थामे भ्याली आइस एन्ड रक फेस्टिभल आयोजना गर्न लागेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। महोत्सव मार्फत आइस रक र स्पटलाई विश्वमाझ प्रवर्धन गरी त्यस क्षेत्रमा रहेका महिला सहितका युवाहरूलाई हिमाल आरोहण सम्बन्धी आधारभूत सिप प्रदान गरी व्यवसायीकरण गर्दै अघि बढ्ने लक्ष्य लिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ। यसैबीच हामीले पर्वत आरोहणमा आबद्ध सदस्यहरूलाई महोत्सवले पर्यटन प्रवर्धनमा कस्तो सघाउ पुर्याउला भनेर सोधेका छौं। आजको जनताको अभिव्यक्तिमा लेजेन्ड व्यक्तिहरू त हाम्रो गाउँबाट आए पनि त्यो गाउँलाई चाहिँ चिनाउन सकेको छैन अहिलेसम्म। त्यस कारणले हामीले चाहिँ यो लेजेन्डहरू चाहिँ कसरी चाहिँ कुन ठाउँबाट आएछ र त्यो जन्मेको ठाउँ चाहिँ कस्तो रहेछ र कसरी चाहिँ हुर्केर चाहिँ हाम्रो नेपालको हिमलहरू चाहिँ हाम्रो नेपाललाई चाहिँ नाम राख्नु सकेछ भनेर एउटा चाहिँ विदेशीहरूलाई चाहिँ चिनाउनुको लागि चाहिँ हामीले यो गर्नु लागेको। हाम्रो तेन्जिङ नोर्गे शेर्पा र आङरिता शेर्पाको सम्झनामा चाहिँ यो पहिलोचोटि हाम्रो थामे बेलीमा गर्नु लागेको हो। उहाँहरूको जन्मस्थान चाहिँ चिनाउनुको लागि प्लस हाम्रो यो पर्यटन अब जुन हिउँदो महिनामा चाहिँ जुन यो पर्यटकहरू पनि बढोस्, उहाँहरूको सम्झनामा चाहिँ त्यो ठाउँमा आएर चढोस्। यो हिमलहरू सबैले यस्तो थाहा नभएको कारणले गर्दा हाम्रो गाउँमा चाहिँ यस्तो हिमलहरू गर्नुलाई लागि हाम्रो गाउँमा यस्तो अनुभव हो। हाम्रो भनौँ न लेजेन्डरी अब आङरिता शेर्पा, आप्पा शेर्पा, कामिरिता शेर्पा, लाखपुरिता शेर्पा उहाँको नामले चिन्छ, तर उहाँ कहाँबाट आएको भनेर ठाउँ चाहिँ थाहा छैन। जुन ठाउँलाई थामे भनेर हामी नामले चिनाउँछौँ। अनि त्यो क्षेत्रमा के छ भने ठुल्ठुलो हाम्रोमा आइसहरू धेरै रक अनि त्यस्तै ठुल्ठुलो मस्जिद गुम्बाहरू पनि छ। अब त्यसकै लागि हामीले भविष्यमा हाम्रो क्षेत्रमा पनि केही टुरिस्टको कुनै एउटा डेस्टिनेसन राम्रो हुन्छ कि भन्ने टुरिस्ट ट्रेकिङ रुट पर्छ भनेर हामीले यो प्रोग्राम राख्नुको मेन उद्देश्य नै त्यही हो। हाम्रो चाहिँ अहिले चाहिँ कस्तो भइरहेछ भने त्यहाँ हाम्रो एउटा नेसनल लेभलबाट पनि इन्टरनेसनल लेभलबाट पनि हाम्रो गाउँठाउँले चाहिँ त्यति चिन्नु सकेको छैन। त्यत्रो माउन्टेनियर्सहरू त्यहाँ हुँदै पनि एकदम विश्वमा चिनाउने हाम्रो माउन्टेनियर्सहरू चाहिँ फेमसहरू चाहिँ त्यहाँ हुनुहुन्छ। त्यही भएर हाम्रो यो प्रोग्राम चाहिँ गर्नु लागेको हो। एउटा चाहिँ हाम्रो चाहिँ उहाँहरूको सम्झनामा, अर्को चाहिँ हाम्रो चाहिँ त्यहाँको गाउँठाउँले चाहिँ कसरी चाहिँ यो इन्टरनेसनल र यो नेसनल टुरिस्टहरूले चाहिँ कसरी चिनाउने भने त्यो उद्देश्य नै हाम्रो हो।
नेपालमा नयाँ प्रजातिको कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 3 जनामा नयाँ भेरिएन्टको कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाएको हो। केही दिन अघि बेलायतबाट नेपाल आएका व्यक्तिहरूमध्ये 6 जनाको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जनामा एस जिन टार्गेट नेगेटिभ देखिएको मन्त्रालयले जनाएको छ। त्यसपश्चात नयाँ प्रजातिको भाइरसको संक्रमण भए नभएको पुष्टि गर्नका लागि उक्त नमुना हङकङको प्रयोगशालामा पठाइएको र प्रयोगशालाबाट भेरिएन्ट पुष्टि भएको हो। संक्रमित 3 जनामध्ये 28 वर्षीय महिला, 67 वर्षीय वृद्ध तथा 32 वर्षीय पुरुष रहेका छन्। हाल ती महिला र पुरुषको PCR नतिजा नेगेटिभ आइसके तापनि एक वृद्ध भने अझै पनि संक्रमित रहेका छन्। यद्यपि वृद्धमा कुनै लक्षण भने नदेखिएको मन्त्रालयले उल्लेख गरेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा झुट्टा तथा नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गर्ने बारा विश्रामपुरको सुलभ ट्रेड कन्सनका प्रमुख अमिरिक ठाकुर विरुद्ध राजस्व अनुसन्धान विभागले मुद्दा दायर गरेको छ। ठाकुर विरुद्ध 6,52,13,000 रुपियाँ बिगो दाबी गरेर उच्च अदालत पाटनमा मुद्दा दायर गरिएको विभागले जनाएको छ। उनले सुलभ ट्रेड कन्सन मार्फत वस्तु तथा सेवा खरिद नै नगरी झुट्टा तथा नक्कली बिक्री बीजक बनाएर 2068 सालदेखि 2075 सालसम्म राजस्व छलेको विभागले उल्लेख गरेको छ। ठाकुरले 2,15,88,000 भ्याट र 4,36,25,000 रुपियाँ आयकर छलेको विभागले जनाएको छ। आधा दर्जन मागसहित नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि मण्डलले कोभिडबाट प्रभावित उद्योग व्यवसायको पुनरुत्थानका लागि मौद्रिक नीति मार्फत घोषणा गरिएका राहत प्याकेज कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई भेटेर महासङ्घ प्रतिनिधि मण्डलले पुस मसान्तसम्म दिइएको कर्जाको सावा ब्याज बुझाउने अवधि 3 महिना थप गरी चैत मसान्तसम्म पुर्याउनु पर्ने माग गरेको छ। साना तथा मझौला उद्यम लक्षित पुनर्कर्जा लिन जाँदा पनि ब्याङ्क वित्तीय संस्थाहरूले विभिन्न बहानामा काम नगरिदिने गुनासो गर्दै व्यवसायीले सहजीकरणको भूमिका निर्वाह गरिदिन भनेको छ। व्यवसायीलाई भेट्दै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोभिडबाट साँच्चै समस्यामा परेका उद्यमी व्यवसायीका बारेमा आवश्यक निर्णय छलफलपछि गर्ने बताएका छन्। अधिकारीले राष्ट्र ब्याङ्कले उपलब्ध गराएका पुनर्कर्जा लगायतका सुविधाहरूका सम्बन्धमा महासङ्घसँग सहकार्य गरी 7 प्रदेशमा सचेतनामूलक कार्यक्रम लैजाने समेत बताउनुभयो। सोमबार सुनको मूल्य तोलामा 200 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 91,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार छापावाला सुन प्रति तोला 91,800 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 91,100 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। चाँदी प्रति तोला 1,230 रुपियाँमा किनबेच भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,828 हाराहारीमा कारोबार भइरहेको छ। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको सुधार आएर नयाँ रेकर्ड बनेको छ। कारोबारको सुरुवातबाटै उकालो लागेको नेप्से अन्तिम समयसम्म आइपुग्दा 17.3 अङ्कले बढेर 2,332.32 को बिन्दुमा पुगेको हो। कारोबारमा आएका कम्पनीहरूमध्ये सबैभन्दा धेरै 110 कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 53 कम्पनीको सेयर मूल्य घटेको छ। नेप्सेमा 1,14,00,000 किता सेयर खरिद बिक्री हुँदा 6,31,00,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा सबैभन्दा धेरै प्रभु ब्याङ्कको 33 करोड र नेपाल टेलिकमको 20 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अब खेलकुद समाचार। राजधानीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लगातार दोस्रो जित निकाल्दा गण्डकी प्रदेशले पहिलो जित हासिल गरेको छ। बागमतीले सुदूरपश्चिम प्रदेशमाथि 180 रनको फराकिलो जित निकाल्दा गण्डकीले प्रदेश एकमाथि 2 विकेटको सङ्घर्षपूर्ण जित निकालेको हो।
बागमतीले दिएको 300 रनको विजयी लक्ष्य पछ्याएको सुदूरपश्चिम 21 ओभरको समाप्तिमा सबै विकेट गुमाएर मात्र 119 रनमा समेटिन पुग्यो। सुदूरपश्चिमका नारायण जोशीले अभिजित रहँदै सर्वाधिक 44 रन बनाए पनि जितका लागि पर्याप्त भएन। अर्जुन साउदले 31 रन जोड्दा किरण ठगुन्नाले 24 रन बनाए भने 6 खेलाडी 0 रनमा आउट भए। सुदूरपश्चिमलाई सस्तैमा समेट्न बागमतीका राम नरेश गिरीले 4 विकेट लिए। नन्दन यादवले 2 तथा दिपेश श्रेष्ठ, विपिन आचार्य र तिलक भण्डारीले 1-1 विकेट आफ्नो नाममा लेखाए। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले पुरै 50 ओभरमा 9 विकेट गुमाएर 279 रनको योगफल तयार पारेको थियो, जसमा युवा ब्याट्सम्यान पृथु बास्कोटाले 84 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै आदिल खानले 63 रनको योगदान गरे। कप्तान ज्ञानेन्द्र मल्ल र विपिन आचार्यले समान 32 रन जोडे। पारस खड्का 20 र आकाश थापाले 13 रनको योगदान गर्दा ईशान पाण्डे 17 रन र राम नरेश गिरी 10 रनमा अभिजित रहे। बलिङतर्फ सुदूरपश्चिमका नारायण जोशीले 3 विकेट लिए। भोजराज भट्ट र सन्तोष भट्टले 2-2 विकेट लिए। लगातार जित निकालेको बागमतीले 2 खेलमा 4 अङ्क जोडेको छ। जितसँगै बागमती समूह बीको शीर्ष स्थानमा अठाएको छ। यसअघि बागमतीले पहिलो खेलमा नेपाल पुलिस क्लबलाई 7 विकेटले हराएको थियो भने पराजयबाट सुदूरपश्चिमले प्रतियोगिताको सुरुवात गरेको छ। यसअघि मुलपानी क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशले प्रदेश 1 माथि 2 विकेटको रोमाञ्चक जित निकालेको थियो। गण्डकीको जारी प्रतियोगितामा यो पहिलो जित हो। गण्डकी पहिलो खेलमा त्रिभुवन आर्मीसँग पराजित भएको थियो। गण्डकीका लागि विशाल पौडेलले बलिङतर्फ ह्याट्रिक गर्दा गण्डकीले समूह तालिकामा स्पष्ट 2 अङ्क जोडेको हो। 103 रनको झिनो लक्ष्यका साथ जवाफी ब्याटिङ गरेको गण्डकीले 37 ओभरमा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। गण्डकीका ओपनर अर्जुन कुमारले 35 रनको पारी खेल्दा दीपक डुम्रेले पनि 35 रन नै जोडे। अभिषेक थापाले अभिजित 13 रनको स्कोर बनाए भने अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर जोड्न सकेनन्। पराजित भए पनि किफायती बलिङ गरेको प्रदेश 1 का लागि मिनास थापा र शुभशङ्कर उराले समान 2-2 विकेट हात पार्दा दिवेश कणेल र हेमन्त राईले 1-1 विकेट लिए। टस जितेर पहिला ब्याटिङ गरेको प्रदेश 1 ले 27 ओभर 4 बलमा सबै विकेट गुमाएर मात्र 102 रन बनाएको थियो। प्रदेश 1 का लागि कप्तान सिद्धान्त लोहनीले 24 रन बनाए। मिनास थापा 22 रनमा आउट भए। यस्तै शुभशङ्कर उराले 12, दीपक पासवानले 11 र दिपेश कणेलले 10 रन बनाए। प्रदेश 1 को पारीलाई सस्तैमा समेट्ने विशाल पौडेलले ह्याट्रिक सहित 4 विकेट लिए। उनले 27 ओभरको दोस्रो, तेस्रो र चौथो बलमा विकेट लिँदै ह्याट्रिक पूरा गरेका थिए। यस्तै सुभाष भण्डारीले 4 र विपिन खत्रीले 2 विकेट लिए। जितसँगै समूहमा रहेको गण्डकीले 2 खेलमा 2 अङ्क जोडेको छ। गण्डकी समूहको तेस्रो स्थानमा रहेको छ भने पराजित प्रदेश 1 को यो लगातार दोस्रो हार हो। प्रतियोगितामा भोलि त्रिवी मैदानमा लुम्बिनी प्रदेश र प्रदेश 2 तथा मुलपानी मैदानमा गण्डकी प्रदेश र कर्णाली प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचार। आज दिउँसो देशभर मौसम आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति पनि देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस छुट्याउन आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा एउटै अधिवक्ताले दिनभरको समय लिन थालेपछि न्यायाधीश अनिल कुमार सिन्हाले समय व्यवस्थापन गर्न आग्रह गर्नुभएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउन माघ 16 गतेपछि आम हडताल गर्ने चेतावनी दिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाउने बारे सोधिएको स्पष्टीकरण पत्र बालुवाटार पुर्याइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 3 जनामा नयाँ भेरिएन्टको कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाएको छ। केही दिनअघि बेलायतबाट नेपाल आएका व्यक्तिहरूमध्ये 6 जनाको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जनामा एसिन टार्गेट नेगेटिभ देखिएको हो। अस्ट्रेलियामा कोरोना भाइरस विरुद्धको खोप सुरु भए तापनि अन्तर्राष्ट्रिय सीमा भने पूर्ण रूपमा नखुल्ने भएको छ। अस्ट्रेलियाको हेल्थ डिपार्टमेन्टका प्रमुख ब्रान्डन मोर्फीले मुलुकमा नयाँ संक्रमित संख्या शून्यमा झरेसँगै यस्तो प्रतिक्रिया दिनुभएको हो। बागमती प्रदेशले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशलाई 180 रनले हराउँदै बागमतीले लगातार दोस्रो जित निकालेको हो। यसअघि भएको अर्को खेलमा गण्डकी प्रदेशले प्रदेश 1लाई 2 विकेटले हराउँदै पहिलो जित निकालेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढे रहौं। नमस्कार।